आज फेरि म मसुमसिर नेपालका प्रोप्राइटर आकाश बादेसँग र नास्ट नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीका दुईजना वरिष्ठ वैज्ञानिक डाक्टर जयकान्त राउत र डाक्टर भूषण श्रेष्ठसँगै भक्तपुरका विभिन्न ठाउँमा च्याउको खोजीमा निस्केका छौँ। आज कस्ता अनौठा च्याउहरू भेटिन्छन् त? आउनुहोस्, यात्रा सुरु गरौँ। आज चाहिँ हामीले भक्तपुरको गुण्डुस्थित जङ्गलमा एकदमै अनौठो च्याउ भेट्यौँ। हेरिरहेका मात्र के थियौँ, त्यो च्याउ त किराको शरीरबाटै उम्रिएको जस्तो देखिन्थ्यो। साँच्चिकै अद्भुत अनि अविश्वसनीय क्षण। भूषण सरले त्यो च्याउ निकै ध्यानपूर्वक निकाल्न सुरु गर्नुभयो। किरा र च्याउ अलग नहोस् भनेर एकदमै बिस्तारै, माटो पनि नबिगार्ने गरी सतर्कतापूर्वक। उहाँको त्यो धैर्य र वैज्ञानिक दृष्टिकोण देखेर म एकछिन त अचम्ममै परे। यसको चाहिँ रुखको जराहरू चाहिँ अलिकति हो, हामीलाई हेर्नुहोस् त, तल हामीले बिस्तारै हामी यहाँ देख्दैछौँ अहिले। अब यो तलतिर हेर्नुहोस् त, है हेर्नुहोस्। हजुर, त्यो च्याउ हेर्दा आलुबाटै उम्रिएको जस्तो देखिन्थ्यो। सायद यही कारणले गाउँघरतिर यसलाई आलु च्याउ भनेर चिन्ने गरिँदो रहेछ। तर वास्तवमा त्यो च्याउ भनेको आलुबाट होइन, किराको शरीरबाट उम्रिने हो। यस्तो च्याउ प्रत्यक्ष देख्दा म एकछिन अचम्ममै परे। यो चाहिँ हेर्दाखेरि आलु जस्तो देखिन्छ, त्यही भएर पनि गाउँघरमा चाहिँ यो आलु च्याउ भन्ने चलन छ। अब यो चाहिँ के हो भने, यो आलु जस्तो चाहिँ यो प्युपा हो, यो ककुन। हजुर, यसलाई ककुन हुन्छ। यो भित्र चाहिँ यो लार्वा अवस्था चाहिँ यो बसिरहेको हुन्छ। भूषण सर भन्नुहुन्छ, यो च्याउ त कोर्डिसेप्स प्रुइनोसासँग धेरै मिल्दोजुल्दो देखिन्छ, जुन कोरिया र जापानमा फेला परेको प्रजाति हो। र जसको शरीरबाट यो च्याउ उम्रिएको छ, त्यो हल्सालाई हेर्दा चाहिँ थाइल्यान्डमा पहिचान गरिएको नयाँ प्रजातिको च्याउसँग पनि निकै मिल्दोजुल्दो देखिन्छ। उहाँको कुरा सुन्दा यस्तो लाग्यो, सायद नेपालमै पाइने नयाँ प्रजातिको सुरुवात हाम्रो आँखै अगाडि हुँदैछ। ककुन अवस्थामा चाहिँ यो किराभित्र लार्वा हुन्छ, यो लार्वाबाट चाहिँ यसरी च्याउ चाहिँ हुन्छ। यो चाहिँ ककुन अवस्था हो, र यो चाहिँ कोर्डिसेप्स प्रुइनोसा कोरिया जापानतिर चाहिँ कोर्डिसेप्स प्रुइनोसासँग धेरै मिल्दोजुल्दो छ। र हालसालै चाहिँ यो थाइल्यान्डमा पनि यसलाई चाहिँ एउटा नयाँ प्रजातिको रूपमा चाहिँ यसलाई वर्णन गरिएको छ। अब हामी पनि यो नेपालमा पाउने प्रजाति चाहिँ कुन चाहिँ प्रजातिसँग मिल्छ त, कुन चाहिँ प्रजातिसँग चाहिँ यसको यो बनावट र यसको जुन डिएनए, आजकल चाहिँ हामीले यो मलेक्युलर परीक्षणबाट अब हामी यसको परीक्षण गर्नेछौँ। र यसबाट चाहिँ हामी नेपालमा पाउने यो कोर्डिसेप्स प्रजातिको हामी पहिचान गर्नेछौँ। आजको मसरुम हन्टिङ यात्रा यत्तिकै अद्भुत बन्यो। किराबाट उम्रिएको यस्तो अनौठो च्याउ हामीले जीवनमै पहिलोपटक देख्यौँ। यस्ता च्याउहरू अझ बुझ्न, खोज्न र क्याप्चर गर्न हामी फेरि पनि जङ्गल जाँदैछौँ। यदि तपाईँलाई यस्ता अनौठा च्याउहरू, प्रकृति र विज्ञान मनपर्छ भने द मसरुम नेपाल च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। आगामी एपिसोडहरू झन रोमाञ्चक हुनेछ।